हेलो एवरीवन एंड वेलकम टू माय यूट्यूब चैनल विथ न्यू ब्लॉग। साथी हो म आज आएको छु शीतलनगर देवीदमार मेरो ससुराली गाउँ। सो साथी हो आज शीतलनगर देवीदमार घुमौँ है त, हेरौँ के कस्तो छ। सानो दृश्य हो है त साथी हो। यहाँ किन शीतलनगर नाम राखिएको रहेछ भनेर मैले अनुमान लगाउँदाखेरि मधेसभरिमै सबभन्दा शीतल हुने ठाउँ भएको भएर चाहिँ यसलाई शीतलनगर भनेर भनेको जस्तो मलाई लाग्यो। शीतलनगरबाट तपाईँको करिबन 10-15 मिनट लाग्छ चोकबाट चाहिँ यहाँभित्र आउनको लागि। यो ठाउँलाई भनिँदो रहेछ देवीदमार र यहाँनिर एउटा बङ्गुर फार्म पनि छ। साथी हो यहाँ कसैलाई बङ्गुर चाहिएको छ भने पनि त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ है त साथी हो। कृपया भिडियोसँग बनिरहनु होला है। अनि यहाँनिर चाहिँ मेरो श्रीमती अनि मेरो कान्छी सासू गफलाउँदै बसिरहनु भएको छ। यहाँनिर एकदम गर्मी छ नि त त्यही भएर, तर अन्त भन्दा एकदमै कमै हो है फेरि यहाँ। साथी हो यो हाम्रो ठुलकान्छा ससुराको घरमा चाहिँ एउटा डगी पाल्नु भएको रहेछ, एकदमै छुच्ची छ, त्यसैले मैले यसको नाम छुच्ची राखिदिएँ। बाहिरको मान्छे यहाँनिर पर्नै सक्दैन, एकदमै राम्रो हो। कुकुर राख्यो भने चाहिँ घरमा रखे पनि हुन्छ साथी हो।
यो रहेको छ हाम्रो सान कान्छा ससुराको घर। यहाँ पनि हाम्रो सासूले चाहिँ डगी पाल्नु भएको छ। यो त झन् अर्कोभन्दा लास्टै छुची छ, मलाई देखेर भुकिरहेको छ उहाँनिर। मलाई त झन् त्यहाँ नजिकै पर्न नहुने, के को गर्ने, एकदमै छुची रहेछ यो चाहिँ साथी हो। तर डगी पाल्न राम्रो त हो, रखे पनि हुन्छ र केयर पनि गर्नुपर्ने हुन्छ, फेरि बाहिरको मान्छेलाई टोक्यो भने गाह्रो हुन्छ, त्यही हो। तर राम्रोसँग सुरक्षित तरिकाले पाल्यो भने चाहिँ राम्रो हो साथी। कृपया भिडियोसँग पनि रहनु होला है, के कस्तो लाग्छ कमेन्टमा भन्नु होला। यति भिडियो मन परेमा लाइक पनि गर्नुहोला र आगामी दिनमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने प्रताप त युट्युब च्यानल सब्सक्राइब पनि गर्नुहोला। हस् नमस्कार।